नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। बजार बेलगाम छ, कसैको नियन्त्रणमा देखिएन बजार। अब तरकारी किनेर होइन हेरेरै अगाउनु पर्ने अवस्था आएको छ। तेलको त कुरै नगरौं, चिल्लो तेलमा बढेको मूल्य हेर्दा उपभोक्ता नै चिप्लिने अवस्था आइसक्यो। महँगी बेलगाम यसरी बढ्ने हो भने एक झोला तरकारी किन्न अब एक झोला नै पैसा बोकेर जानुपर्ने दिन नआउला भन्न सकिन्न। 1000 बोकेर जाँदा झोलाभरि तरकारी बोकेर घर फर्किने दिन टाढिँदैछ। अब बजारमा बढेको महँगीको अत्याचार हेर्दा लाग्छ अब नेपालमा हुँदा खानेहरूले नुनसँग मात्र भात निल्नुपर्ने दिन नआउला भन्न सकिन्न। मासुसँगको त कुरै नगरौं, तेल र भुटनको कुरै छाडौं, तरकारीका कुनै पनि जात छुन नसकिने अवस्थामा पुगेका छन्। चामलमा बढेको मूल्य हेर्दा लाग्छ अब नेपालीले फापरको ढिँडो नै रुचाउनु पर्ने दिन आए जस्तो छ। कसको नियन्त्रणमा छ नेपालको बजार? पसलै पछि फरक मूल्यहरू हुन्छन्, बजार अनुसार फरक हुन्छ दाम। सस्तोमा केही पाइँदैन, महँगीले केही छुनै नसकिने अवस्था छ। सरकारले तरकारीमा आत्मनिर्भर भएको घोषणा केही दिन अघि मात्र गर्यो, तर सीमा नाकामा तरकारी बोकेका भारतीय लरीहरूको लस्कर अझै उस्तै छ। बजार अनुगमन पनि गर्छ सरकारले, उसका निकायका कर्मचारीहरू बजारतिर घुमेको पनि देखिन्छ कहिलेकाहीँ। तर अनुगमन नाटकमा मात्र सीमित हुँदा कालीमाटी तरकारी बजारको भाउले भने स्वयम्भूको खुड्किला उक्लन छाडेका छन्। कहिले बजारबाट प्याज हराउँछ, कहिले लसुन नै गायब हुन्छ, तर हराएको प्याज बजारमा फर्किँदा यति पिरो भएर आइपुग्छ कि उपभोक्ताले पर्सबाट पैसा झिक्ने आँट पनि गर्दैनन्। फलफुल त अब बिरामी भएपछि मात्र खाने पाइने भएको छ। हिमाली जिल्लाहरूलाई नै रातम्मै बनाएर फल्छन् नेपालमा स्याउ, तर बजार नपाएर गाई भैँसीको लागि खोले बनाउँछन् हिमाली जिल्लाका बासिन्दाले स्याउलाई। तर काठमाडौँवासीलाई भने कश्मीरी स्याउको स्वाद नै चाख्न विवश बनाइन्छ। पेट्रोलको मूल्य लगातार बढिरहेको छ, हप्ता हप्तामा बढ्छ पेट्रोलको भाउ। अनि विद्यार्थी संगठनहरू जुरुक्क उफ्रँदै सडकमा आउँछन्, तेलमा खेल भयो भन्दै चिच्याउँछन्, तर सरकार सुने नसुने चाहिँ गर्छ। अन्तर्राष्ट्रिय मूल्य समायोजन गर्न बढाएको तर्क गर्छ आयल निगम, अझै घाटामा छ पो भन्छ आयल निगम। तर आफ्ना कर्मचारीलाई बोनस वितरणमा उद्धार बन्ने आयल निगमले उपभोक्ताको ढाड सेक्दा भने आनन्द मान्दै आएको छ। इन्धनको मूल्य बढ्दा उफ्रने विद्यार्थी संगठनहरू खाने तेलको मूल्य बढ्दा भने चुपचाप छन्। उपभोक्ता भनौं या जनता पनि तैचुप मैचुपको अवस्थामा छन्। कति निको हुन् नेपाली जनता सरकारका लागि? जे गरिदिए पनि भएकै छ, महँगी मन परि बढाउँदा पनि सहेकै छन्, चलेकै छ आखिर देश। चालु आर्थिक वर्ष 2076-77 को पहिलो 11 महिनामा नेपालले 11 खर्ब 81 करोड रुपैयाँ बराबरको आयात गरेको छ। यो अघिल्लो आर्थिक वर्षको तुलनामा 15.31% कमी भए पनि बजारमा स्वदेशी नभई विदेशी वस्तु नै छ्यापछ्याप्ती पाइन्छन्। स्वदेशको स्वाद अलग्गै हुन्छ पक्कै पनि, तर स्वाद सबै विदेशी चाख्नुपर्ने बानी लागेपछि नेपालको रकम विदेशीले उडाइरहेको नेपाल राष्ट्र बैंकले पनि बजारमा खाद्यान्न, तरकारी र तेलजन्य वस्तुको मूल्य आकाशीको बताएको छ। उत्पादनमा नै कमी हुँदा मूल्य बढेको राष्ट्र बैंकको ठहर छ, तर बढेको महँगी नियन्त्रणमा सरकार पुरै असफल हुँदा जनताको ढाड सेकेको सेकै छ। के नियन्त्रणका उपायहरू सकिएकै हुन् या बजारलाई बेलगाम नै छोडिएको हो? सरकार जनताको न्याउरो बन्दै गरेको अनुहार हेरेर कदम चाल्नु पर्यो। सहन्छन् नेपाली जनताले भन्दै महँगीको भारी जनताको ढाडमा कहिलेसम्म बोकाइरहने? आउनुहोस् सुरु गरौं जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग।
दर्शक महानुभाव, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगको अर्को नै एउटा एपिसोडमा। आज हामीले कार्यक्रममा विभिन्न विषयहरू समावेश गरेका छौं। खासमा यस अगाडिको श्रृङ्खलामा हामीले प्रस्तुत गरेको सप्तरीमा एक 13 वर्षीय बालिकालाई आफ्नै विद्यालयका प्रधानाध्यापकले जुन दुर्व्यवहार गरेका थिए, त्यो दुर्व्यवहारको शिकार बनेकी थिइन् बालिका, र त्यो बालिकालाई हामीले भेटेर स्थलगत रूपमा तयार पारेको रिपोर्टको फलोअप आजको कार्यक्रममा पनि हामी समावेश गर्नेछौँ र सम्बन्धित निकायसँग पनि हामी कुराकानी गर्नेछौँ यस विषयमा। यद्यपि यो रिपोर्ट प्रसारण भइसके पछाडि ती बालिकाले न्यायको याचना गरेको हामीले रिपोर्ट प्रसारण गरिसके पछाडि काठमाडौँका विभिन्न ठाउँमा रहेका आम महिला अधिकारकर्मी र ती महिला हक अधिकारको लागि आवाज उठाउने व्यक्तिहरू पनि सशक्त रूपमा यो घटनालाई लिएर माइती घर मण्डलामासम्म यति बेला विरोध गर्न, नारा लगाउन, दोषीलाई उन्मुक्ति नदे र त्यस पछाडि पीडितले न्याय पाउनुपर्छ भन्ने आवाज उठाइरहेका छन्। यो विषयमा हामी कुराकानी गर्नेछौँ सम्बन्धित निकायसँग। भने हामीले एउटा स्थलगत रूपमा तयार पारेको रिपोर्ट रहेको थियो सिरहाको, जहाँ धनी र गरिब बीचको खाडल अझै पनि पुरिएको छैन। सिरहाको एउटा बस्ती, जुन बस्तीमा रहेका आम विपन्न, त्यसमा पनि दलित समुदायका व्यक्तिहरू आज पनि जसले उनीहरूलाई शासन गरिरहेको छ, जो स्थानीय सरकारको प्रतिनिधि भएर उनीहरूकै मत पाएर आज सत्तामा पुगेका छन्। हुन त संघीयताको एउटा नारा नै रहेको थियो कि घर घरमा सिंहदरबार, गाउँ गाउँमा सिंहदरबार भनेर। तर त्यो सिंहहरूले ती विपन्न वर्गको बस्ती नै उजाडेको एउटा स्थलगत रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। भने हामीले अर्को एउटा समसामयिक विषय समावेश गरेका छौँ। खासमा महँगी बढ्नु, कुनै पनि खाद्यान्न वस्तुको, पेट्रोलियम पदार्थको मूल्य बढ्नु नेपालीहरूको लागि नौलो कुरा रहेन। हामीलाई मूल्य वृद्धि भइसके पछाडि त्यसको मूल्य भार खप्ने आदत भइसक्यो, बानी भइसक्यो र त्यो सहन हामी बाध्य छौँ, किनकि सरकारले यहाँ बताइरहेको छ कि मूल्य वृद्धि अन्य विविध कारणले भएको हो। त्यसकारणले आज हामीले यो विषयमा पनि कुराकानी गर्नेछौँ। खासमा यो खानेतेलमा भएको मूल्य वृद्धिको विषयमा सम्बन्धित व्यक्तिसँग हामी कुराकानी गर्नेछौँ। भने यस अलावा एउटा हात्ती आतंकको विषय रहेको छ। यो झापाको रिपोर्ट रहेको छ। पछिल्लो समय विभिन्न निकुञ्जमा बसेका, आरक्षणमा बसेका वन्य जन्तुहरूले बस्तीमा गएर बस्ती नै तहस नहस गराउने र बस्तीभरका मानिसहरू नै आतंकित हुनुपर्ने घटनाहरू बढिरहेको छ। यसै सन्दर्भमा एउटा रिपोर्ट आजको कार्यक्रममा हामी समावेश गर्दैछौँ। भने यस अलावा विभिन्न नाममा जङ्गलहरूको फडानी भइरहेको छ। खासमा यति बेला तस्करहरू नै लागेको, काठ तस्करहरू जङ्गल फडानीमा लागेको भन्ने विभिन्न समाचारहरू पनि हामीले सम्प्रेषण गरिरहेका छौँ। यसै विषय रहेको छ। हामीले धादिङमा वन थिनिङ गर्ने नाममा वन फडानी भइरहेको यो विषय पनि आजको कार्यक्रममा हामी समावेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शक महानुभावसँग प्रत्यक्ष रूपमा भाइबर मार्फत र टेलिफोन मार्फत जोडिनेछौँ। तपाईँले कार्यक्रम अवधिभर आफ्नो कुनै गुनासो, जिज्ञासा र प्रश्नहरू रहेका छन् भने हामीसँग सहकार्य गर्न सक्नुहुनेछ र कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ सबैभन्दा पहिले गाली र तालीबाट। यसअघि हामीले उठाएको विषय थियो एमाले अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाल र भीम रावललाई गरेको कारबाही कस्तो लाग्यो भन्ने प्रश्नमा मत जाहेर गर्नुपर्ने थियो, जसमध्ये 79.5% अर्थात् 1675 जनाले तालीमा र 20.5% अर्थात् 434 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् मत जाहेर गर्ने आम दर्शकको मतलाई हेर्ने हो भने नेपाल र रावल बीच भएको कारबाही सही हो भन्ने तालीमा आम दर्शकको प्रतिक्रिया बढी देखिन्छ। यसको अर्थ कारबाहीलाई धेरैले स्वागत गरेका छन्। अब ताली र गालीको लागि आजको विषय बजारमा बढेको अत्यधिक मूल्य वृद्धि नियन्त्रण गर्न सरकार चुकेकै हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। भोटिङ सुरु हुन्छ अबबाट। हाम्रो पात्रोको एप्लिकेसनमा जानुहोस् र ताली र गालीमा
भोट गर्न सक्नुहुनेछ। आफ्नो विचार, आफ्नो प्रतिक्रिया, जुन विचार र प्रतिक्रियाले सार्वजनिक महत्त्व बोकेको हुन्छ र आम जनसरोकारको विषयमा तपाईहरूले आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुनेछ ताली र गाली मार्फत। अब कार्यक्रममा पहिलो रिपोर्टतर्फ यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। समाजमा विवेकहीनता मानिसहरू बढ्दै गएका छन्। विवेक भएका मानिस पनि प्रशस्त भेटिन्छन्। हामीले मंगलबारको एपिसोडमा सप्तरी रूपनीकी एक बालिकामाथि भएको कुकर्मको बारेमा स्थलगत रिपोर्ट प्रसारण गरेका थियौं। रिपोर्ट प्रसारणपछि धेरै सहयोगी हातहरू र मनकारी मन भएकाहरूले बालिकाको शिक्षा, दीक्षा र हेरचाहको बारेमा चासो देखाउनु भएको छ। एक 13 वर्षीय बालिका जो 2 वर्षदेखि आफ्नै विद्यालयका प्रधानाध्यापकबाट पटक पटक बलात्कृत भएर गर्भवती हुन पुग्छिन्। प्रभाव, पहुँच र पैसाको बलमा बलात्कारी प्रधानाध्यापक वीरेन्द्र प्रसाद शाह कानुनी कारबाहीबाट निरन्तर बच्दै आएका छन्। अझ पीडकको परिवारको प्रभावका कारण पीडित परिवार कहीँ कतै उजुरी गर्न समेत डराउँदै आएका छन्। गर्भवती भएकी बालिकालाई भारतमा लगेर पीडक परिवारले गर्भपतन गराए, तर परिवारले नै ती बालिकालाई अस्वीकार गर्दा अहिले उनी बाल संरक्षण गृहमा रहँदै आएकी छन्। पीडित बालिकालाई न्याय दिलाउन सप्तरी प्रहरीले घटनाको 2 वर्षपछि मुद्दा प्रक्रिया अघि बढाए पनि बलात्कारी प्रधानाध्यापकको राजनीतिक पहुँचको कारण मुद्दा ढिसमिस हुने त होइन भन्ने प्रश्न र आशंका पनि उठेको छ। घरबाट त्यागिएकी, समाजबाट हेपिएकी ती बालिकाको शिक्षा, दीक्षा र भरण पोषणका लागि भने धेरै सहयोगी हातहरूले न्युज 24 मा सम्पर्क गर्न सुरु गर्दै गर्दा बालिकाको जीवनले नयाँ मोड लिने आशा बढेको छ। कार्यक्रम सीधा कुरा जनतासँगको टिमले तयार पारेको यो अर्को फलोअप रिपोर्ट हेर्नुहोस्। बालिकामाथि भएको कुकर्मको त्यो कहाली। न्युज 24 को हेल्प डेस्कमा बालिकाको विषयमा गुनासो आएपछि हाम्रो टोली गत शुक्रबार सप्तरी पुगेको थियो। सप्तरीको रूपनी स्थित श्री बीएस मेमोरियल इंग्लिश बोर्डिङ स्कुलमा कक्षा 3 मा अध्ययनरत 13 वर्षीय ती बालिकालाई प्रधानाध्यापक वीरेन्द्र प्रसाद शाहले निरन्तर बलात्कार गरी गर्भवती बनाए। कसैलाई भने मारिदिने धम्की दिँदै बलात्कार गरेपछि बालिकाले अपराध लुकाएर नै बसिन्। तर उनको शरीरमा आएको अस्वाभाविक परिवर्तनपछि पत्ता लाग्यो बालिका गर्भवती भइछन्। यो कुरा बालिकाको परिवारले र पीडक प्रधानाध्यापक शाहको परिवारले पनि थाहा पाए र बालिकालाई भारतको दरभंगा पुर्याएर बालिकाको पेटमा रहेको 8 महिनाको बच्चा तुहाइयो। अनि पेटको बच्चा के गर्नु? इंडिया लग्यो। इंडिया लिएर गयो? नि के गरायो? इंडियामा डाक्टरसित खसायो। डाक्टरलाई देखायो? देखाइसके पछाडि के बच्चा गिरायो? बच्चा गिरायो। कतै सहयोगको वचन, कतै धम्कीको भाषा। रिपोर्ट प्रसारण भएपछि धेरै ठाउँबाट सहयोगी हातहरूको बालिकाप्रति चासो बढ्दै गर्दा पीडक परिवारले भने रिपोर्ट प्रसारण गरेर राम्रो नगरेको भन्दै धम्की पनि दिन पछि परेनन्। पीडित बालिकाको पक्षमा बिहीबार काठमाडौँको माइती घरमा प्रदर्शन नै गरियो। बलात्कारी प्रधानाध्यापक शाहमाथि कारबाहीको माग गर्दै स्वतःस्फूर्त रूपमा गरिएको प्रदर्शनमा बालिकाको भविष्यको लागि चिन्ता जाहेर समेत गरियो। प्रदर्शनकारीले कारबाही नभए सप्तरी सदरमुकाम राजविराज नै पुगेर ठप्प पार्ने चेतावनी समेत दिएका छन्। शिक्षक भएर यस्तो जुन सप्तरीको घटना गर्नु भएको छ त्यो एउटा शिक्षक हो, विद्यालय हो। त्यसमा मान्छे ज्ञान प्राप्त गर्नको लागि, नलेज लिनको लागि आफ्नो बच्चालाई पठाउँछ। त्यहाँ हाम्रो बालबालिका सुरक्षित छैन भने त्यसको जवाब सरकारले दिनुपर्छ। त्यहाँ अस्थलगत भ्रमण गरेर के कसो छन् त्यहाँबाट बटुलेर अनि हामीहरू त्यसको अगाडि बढ्ने हो। यदि मृत्युदण्डको सजाय दिएन भने, कडाभन्दा कडा सजाय गरेन भने, जति यो बाटोमा कराए पनि यी बदमास नेताहरूले गोली ठोक्न लगाउँछन्। न्याय माग्नेलाई यिनीहरूले आफै आत्महत्या गर्न लगाउँछन्, तर न्याय पाउँदैन। बलात्कारी प्रधानाध्यापक अझै पक्राउ परेनन्।
सप्तरी प्रहरीले बलात्कारी प्रधानाध्यापक शाहमाथि कारबाही प्रक्रिया अघि बढाए पनि उनी अझै पक्राउ पर्न सकेका छैनन्। आफ्नो कुनै निशानी समेत विद्यालय र समाजमा नछाडेका शाह कता छन् प्रहरीले पत्तो लगाउन सकेको छैन। तर देख्नेहरूले उनी गाउँघरमा नै डुल्दै हिँडेको बताउँछन्। आफू विरुद्ध कोही लागे या कारबाही गर्न खोजे प्रहरी अधिकृतहरूको नै सरुवा गर्ने हैसियत बनाएका शाहमाथि यसपटक भने प्रहरीले आँट्नै गरेर मुद्दा प्रक्रिया अगाडि बढाएको छ। हामी कहाँ यो इन्फर्मेसन आइसकेपछि हामीले यसलाई विस्तृत रूपमा अध्ययनहरू गऱ्यौँ, दर्ता प्रक्रिया सुरुवात गऱ्यौँ र यसको इन्भेस्टिगेसन लगभग हामीले कम्प्लिट गरेका छौँ। तर पनि यसमा अभियोग लागेका भाइस प्रिन्सिपल वीरेन्द्र शाहलाई हामीले अहिलेसम्म एरेस्ट गर्न सकेका छैनौँ। उनी भागी हिँडेको अवस्था छ। सिङ्गो समाज त्रसित परिवारका सदस्य भय र त्रासमा। सीधा कुरा टोली सप्तरी पुग्दा सिङ्गो समाज नै त्रसित अवस्थामा थियो। हाम्रो टोली पीडित परिवारको घरमा नै पुग्दा पनि बालिकाकी आमा टोलीसँग सम्पर्कमा नै आउन चाहिनन्। बाटोमा भेटिएकी बालिकाको हजुरआमाले पनि डराउँदै र रोँदै आफूहरूमाथि अन्याय भएको धारणा राखिन्। नहीं डराना कहीं ना कथी भेल छले घटना कथी भेल छले नहीं डरो देखी डरे भी त अपनो मन के भय जे है ने डर होय छै उहो ओकरा लेल काल है छै ते दुआरे नहीं डरा पड़ले। घटना कथी भेल रहो कनी हमरा सब के कही ओकरा जे है से हम सब समाधान दिसन जेबे तोरा सहयोग करेला हम सब आइल छी। समाजको चरित्र पनि अचम्मकै छ। छोरी चेलीको इज्जत सियोको टुप्पोमा हुन्छ भन्छ नेपाली समाज। तर बलात्कारी प्रधानाध्यापकको इज्जत जोगाउन केही समाज लागि पर्छ। के फुलमायाले छोरी भएर जन्मिएको अपराधको बोझ अब जिन्दगी भर भोग्नुपर्ने हो? तर होइन, धेरै संस्था र व्यक्ति अगाडि सरेका छन् जसले फुलमायाको बाँकी संसार सुखद बनाउने प्रण गरेका छन्। तर सबैको माग छ बलात्कारी प्रधानाध्यापक शाहमाथि कठोर सजाय हुनै पर्छ। दर्शक महानुभाव, जबसम्म समाजले नै लुकाएको, चाहे त्यो समाजभित्र भएको विभिन्न नियम, विभिन्न संस्कृति अथवा विभिन्न कुरीतिले होस् अथवा त्यो समाजले दबाव, प्रभाव र अभावले लुकाएको होस्, परिवारले त्यो समाजबाट तिरस्कृत हुन्छु, तिरस्कारमा पर्छु भनेर लुकाएको किन नहोस्, यो घटनालाई हामीले उठान गरिसके पछाडि हामी यो घटनाको गहिराईसम्म जानेछौँ र पीडित बालिकालाई न्याय दिनको लागि हामी सशक्त रूपमा आवाज उठाउनेछौँ र विभिन्न सम्बन्धित निकायका व्यक्तिहरूसँग पनि हामी कार्यक्रममा प्रत्यक्ष रूपमा कुराकानी गर्नेछौँ बालिकाको विषयलाई लिएर। यति बेला बालिकाको परिवार, खासमा उनको बुवा जो विगत 5 वर्षदेखि साउदी अरबमा रहेका छन्, उनले त्यही समाजको तिरस्कारको कारण देश फर्कन सकेका छैनन्। उनले छोरीको विषयमा जानकारी थाहा भइसके पछाडि कुन मुख देखाएर म देश फर्कौँ, त्यो घर फर्कौँ भनेर बताएका छन्। यद्यपि पीडित परिवार यति बेला आफ्नै गाउँ, समाज र परिवारबाट समेत अलग भएको छ अनि त्यो समाजमा कसैले पनि न्यायको लागि आवाज उठाउँदैनन्। मैले जानकारी प्राप्त गरेँ, यस विषयमा हामीले कुराकानी गर्न खोजेका थियौँ प्रमुख जिल्लाधिकारी जो सप्तरीको हुनुहुन्छ फणीन्द्रमणि पोखरेल, उहाँसँग कुराकानी गर्न खोजिरहेका थियौँ। यही घटनालाई लिएर प्रहरी प्रशासनलाई विभिन्न चलखेल गरेको आरोप लगाएको छ। त्यहाँ सप्तरीभरिका महिला सञ्जालका महिला अधिकार कर्मीहरू आवाज लगाउन सिडिओ कार्यालयसम्म पुगेका छन् दबाब दिनको लागि। तर फणीन्द्रमणि पोखरेल जो सप्तरीको सिडिओ साहब हुनुहुन्छ, उहाँले भर्खरै हामीलाई जानकारी दिनुभएको छ। हाम्रो टिमले सम्पर्क गर्दा यो विषयमा मलाई जानकारी छैन, म बोल्न मिल्दैन। यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै हामीले निर्धारित समयभन्दा अगाडि नै यो विषयमा हामी कुराकानी गर्न चाहन्छौँ। तपाईँ प्रत्यक्ष रूपमा आएर तपाईले आफ्नो प्रशासनिक धारणा राखिदिनुहोला भनेर हामीले उहाँलाई पूर्व जानकारी गराएका थियौँ। यद्यपि यो भन्दा अगाडिको श्रृङ्खलामा जुन समयमा हामीले पहिलो पटक यी बालिकाको विषय रिपोर्ट मार्फत प्रस्तुत गरेका थियौँ, त्यस समयमा पनि उहाँलाई हामीले सम्पर्क गरेका थियौँ। यति बेला सिडिओ साहब जसले त्यहाँ प्रशासन हेरेर बस्नु भएको छ, उहाँ नै यो विषयमा जानकार छैन, म बोल्न मिल्दैन भनेर फोन राख्नु भएको छ। यो विषयलाई लिएर यति बेला देशभरि नै ती बालिकाको न्यायको लागि आवाज उठाएका छन् विभिन्न व्यक्तिहरूले स्वतस्फूर्त रूपमा भने सिडिओ साहबको यो प्रतिक्रियाबाट
सहजै ती परिवारले अनुमान लगाउन सक्छन् कि यो केस फेरि ढिसमिस गर्न खोजिएको त होइन। आखिर के दबाव छ? यति जानकारी हुँदाहुँदै पनि सिडिओ साहबलाई प्रशासनिक रूपमा बोल्नको लागि कुन चाहिँ दबाव रहेको छ अथवा के प्रभाव रहेको छ? कुन हैसियतले उहाँ प्रशासन चलाएर बसिरहनु भएको छ भन्ने यावत प्रश्नहरू उहाँतर्फ तिर्सिएको छ। हामीले उहाँलाई निरन्तर योभन्दा अगाडिको श्रृङ्खलामा पनि सम्पर्क गरेका थियौँ। उहाँ बोल्न मान्नु भएको थिएन भने पूर्व निर्धारित समयभन्दा अगाडि नै हामीले उहाँलाई जानकारी गराएका थियौँ। प्रत्यक्ष सम्पर्कमा आएर तपाईँ यो विषयमा प्रशासनिक यो कुराकानी गरिदिनुहोस् बालिकाको न्यायको लागि भनेर बताएका थियौँ। तर भर्खरै हाम्रो टिमले सम्पर्क गर्दा सप्तरीका सिडिओ साहब प्रमुख जिल्लाधिकारीले बताउनु भयो कि म यो विषयमा बोल्न सक्दिनँ। फणीन्द्रमणि पोखरेल सरले बताउनु भएको छ हामीलाई। यो विषयमा हामीले स्थलगत रूपमा रिपोर्टिङ गर्न जाँदाखेरि त्यहाँ प्रत्यक्ष रूपमा देखेका छौँ कतिपय शब्दहरू, कतिपय ती पीडित बालिका र उनको परिवारले भोगेका दुःख र त्यो पीडालाई हामीले शब्द मार्फत, भिडियो मार्फत प्रस्तुत गर्न जति पर्थ्यो त्यो हामीले गरिरहेका छौँ। तर प्रमुख जो प्रशासनको हुनुहुन्छ उहाँहरूको जवाफ यो किसिमको आएको छ। यद्यपि यो विषयलाई हामी निरन्तर फलोअप गरिरहनेछौँ। अब लागौँ अर्को विषयतर्फ। स्थानीय सरकारको मुख्य दायित्व नै स्थानीय तहको विकास, निर्माण र त्यस क्षेत्रका स्थानीयको बाँच्न पाउने अधिकार रक्षा गर्नु हो। तर सिराहाको गोलबजार नगरपालिकाका मेयर देवनाथ शाहले भने आफ्नो स्वार्थ पूरा गर्न चमार समुदाय बस्दै आएको बस्ती नै उजाड पारिदिएका छन्। मेयर साहबले वडा नम्बर 5 मा रहेको आफ्नो जग्गामा सडक पुर्याउने उद्देश्यले चमार समुदायमा बस्तीमा सडक विस्तार गर्दै उनीहरूको उठिवास लगाएका छन्। जनताको लागि काम गर्छु, नगरपालिकाका जनतालाई समृद्ध बनाउँछु भन्दै निर्वाचित भएका जनप्रतिनिधिबाट चमार समुदायको खुसी खोसिएको छ। सिराहाबाट हाम्रा टिभी जर्नलिस्ट दिलीप सहिनीको सहयोगमा स्थलगत रूपमा तयार पारिएको रिपोर्ट हेरौँ। चमार समुदायको बस्ती नै उजाड पारियो। आफ्नो कर्तव्य, जिम्मेवारी र दायित्व भुलेर सिराहाको गोलबजार नगरपालिकाका मेयर देवनाथ शाहले भने चमार समुदायको बस्ती नै उजाड पारेका छन्। चमार समुदायको छेउमा रहेको आफ्नो जग्गामा सडक पुर्याउने उद्देश्यले मेयर शाहले चमार समुदायको बसोबास स्थल तहस नहस पारिदिए। नगरपालिका 4 स्थित चमार समुदायलाई सडक विस्तारको नाममा बदनियतपूर्वक उठिवास लगाउने दुष्प्रयास गरिएको छ। वर्षौंदेखि सोही क्षेत्रमा बस्दै आएका चमार समुदायका 3 घर भत्काइदिएपछि उनीहरूको बिचल्ली बनेको छ। सडकका लागि जग्गा छोड्दा पनि भत्काइयो घरबार। चमार समुदाय बस्दै आएको जग्गा गाउँ ब्लकको रहे पनि आफूहरू पुस्तौंदेखि सोही क्षेत्रमा बसोबास गर्दै आएको उनीहरूको तर्क छ। तर नगरपालिकाका मेयर देवनाथ शाहले भने आफ्नो जग्गामा सडक पुर्याउने उद्देश्यले आफ्नो घर भत्काइदिएको उनीहरूको आरोप छ। सडक निर्माण गाउँको विकासको मुख्य पूर्वाधार हो भनेर आफूहरूले सडकका लागि 13 फिट जग्गा खाली गर्दा पनि घर भत्काइदिएको उनीहरूको दुखेसो छ। त ई कह बोलो हमरा जना जना कह तना तना कर छ। हम ओते समझाबै छियै बौआ एना दिन है एहन रात है फलना चिलना है त हमरो बात कनी समझलु। त हमरा त ओते करे के नहीं जरूरी है, करे के जरूरी छलाय त हमर बात नहीं बुझलके त कथी करू। त हम त कहले जे ओकर गलती नहीं है, गलती है हमर समाज आदमी के। नहीं उ ये या तोड़ दीतिए घर तब ने उ कहते से मेरो के गलती है। उ कहे बोलो हमरा कहे है, उ अपना साहब के नहीं तोड़े त आदमी के जे कहे ओकरा बुझ परले बात। 7 घर परिवारलाई उठिवास लगाउने षड्यन्त्र। यस्तै नगर प्रमुख शाहले सडक निर्माण गर्ने नाममा स्थानीय रामविलास महरा, नथुनी महरा, वीरेन्द्र महरा, बजय महरा, तेतरी महरा लगायतका विपन्न परिवारको उठिवास लगाउने षड्यन्त्र रचेको उनीहरूको गुनासो छ। हमर घर ओत तक छले आ तब ओत से ओत जमेटा हमर घर उखड़ गेले। एके तरफी हो चाहे तो यो मन में हम अथी संतुष्टि क के 26 फीट नाप के द देने छिए। ई घर भटकबे के कोन मतलब है, कैला जबरदस्ती बात है। हम तो से कहै छिए हमरा से फैसला चाहिए, से निर्णय चाहिए। हम सब दिन रही आल छिए। के यही हो त स्थानीय सरकारको जिम्मेवारी?
नगरपालिकाका मेयर देवनाथ शाहको जग्गाको अगाडि स्थानीय तेतरी महरा, वीरेन्द्र महरा, विजय महराको घरको पछाडि मेयरको जग्गा पर्छ। सो घर भत्काएपछि मेयर शाहको जग्गा सडकसँग जोड्ने उद्देश्यले नियम विपरीत आफ्ना घर भत्काउन दबाब दिँदै आएको स्थानीयले आरोप लगाउँदै आएका छन्। के यही हो स्थानीय सरकारको काम? आफ्नो स्वार्थ पूरा गर्न स्थानीयको उठीबास नै लगाउने? दर्शक महानुभाव, आफ्नो बारीमा सडक पुर्याउनको लागि, आफ्नो खेतबारी प्लटिङ गर्नको लागि गरिब, विपन्न र पिछडिएका चमार समुदायको बस्ती नै उजाड बनाइदिएका छन् मेयर साहबले भन्ने त्यहाँका चमार समुदायका स्थानीयहरूले आरोप लगाएका छन्। यद्यपि यो विषयमा हामी सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। हामी कुराकानी गर्न कोसिस गरिरहेका छौँ। यति बेला जो मेयर साहब हुनुहुन्छ गोलबजार नगरपालिका सिरहाका देवनाथ शाह, उहाँलाई टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। वडा अध्यक्षज्यूलाई पनि हामी टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। यो विषयमा हामी कुराकानी गर्नको लागि ती पिछडिएका समुदाय आफ्नो एउटा सानो झुपडी बनाएर बसिरहेका थिए, जीविकोपार्जन गरिरहेका थिए। तर बाटो दुईतर्फ नै बढाउनु पर्ने थियो, जसमा मेयर साहबको जग्गा भएको ठाउँपट्टि चाहिँ बाटोको नक्सा नापिएको थियो। तर बाटो पछि मेयर साहबले आफ्नो पहुँचको कारणले, आफ्नो पावरको कारणले ती विपन्नहरूको बस्ती उजाडेर लिएर जानुभयो, उहाँको खेतसम्म पुर्याउनको लागि भनेर ती सिरहाका चमार समुदायका स्थानीयहरूले बिलौना गरिरहेका छन्। यस विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। हामी सम्बन्धित व्यक्ति जो सम्बन्धित मेयर साहब पनि हुनुहुन्छ, उहाँलाई ती चमार समुदायका स्थानीयले आरोप पनि लगाएका छन् कि मेयर साहब जसलाई हामीले मतदान दियौँ, जसले हाम्रो समृद्धिको लागि, हाम्रो घाँस बाँस कपासको सुरक्षाको लागि, हामीलाई विकासको लागि भोट गर्छु भनेर माग्नु भएको थियो, भोट दिएका थियौँ हामीले, तर त्यो भोटको दुरुपयोग भयो। अहिले उहाँले हाम्रो बस्ती नै उजाडिदिनु भयो, हाम्रो बस्ने छानो नै यति बेला उजाडी दिनुभयो भनेर बिलौना गर्दैछन् ती स्थानीयहरू। हामीले स्थलगत रूपमा हाम्रा टिभी जर्नलिस्ट दिलीप सैनीसँग तयार पारेको यो रिपोर्ट रहेको थियो, जहाँ स्थलगत रूपमा तयार गरिएको यो रिपोर्ट हो। यति बेला हामीसँग प्रदीप राज कडेल हामीसँग जोडिनु भएको छ, जो सिरहाका प्रमुख जिल्लाधिकारी हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ यस विषयमा। सिडिओ साहब, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। भन्नुहोस्। यति बेला हामी कुराकानी गरिरहेका छौँ यो सिरहाको जुन गोलबजार नगरपालिका वडा नम्बर 4 स्थित चमार समुदाय, जुन समुदाय विगत लामो समयदेखि आफ्नो जीविकोपार्जन, आफ्नो गुजारा त्यही सानो एउटा झुपडीमा बसेर गरिरहेको थियो। आफ्नो गच्छेले जस्तो उहाँहरूले घर बनाउनुहुन्थ्यो त्यही घरमा बसेर गरिरहनु भएको थियो। तर पछि मेयर साहबले आफ्नो जग्गासम्म बाटो पुर्याउनको लागि, आफ्नो जग्गाको भाउ बढाउनको लागि, उहाँहरूकै भाषामा भन्नुपर्दा प्लटिङ गरेर बिक्री गर्नको लागि उहाँहरूको बस्ती नै उजाडिदिनु भयो भनेर ती बासिन्दाहरूले गुनासो गर्नुभएको छ। यो विषयमा तपाईँलाई केही जानकारी छ? अब यो गोलबजार धनगढी नगरपालिकाहरू केही छुरी क्षेत्रमा पनि पर्छ होइन। अस्ति 3 नम्बर वडाको केही ठाउँहरूमा गएको थिएँ, मानव बस्तीहरू विस्तारित भइरहेदेखि अब 4 नम्बर वडाको भन्नुभयो, एक्ज्याक्ट मैले यही ठाउँको भनेर अहिले भन्न सकेन। हजुर। अब एकातिर यहाँ अहिले आयोगको जिल्ला शाखा पनि गठन भएको छ, अर्कोतिर प्लटिङ गर्ने, आफू खुसी बिक्री गर्ने, कठाको 2 लाख 3 लाखमा भन्ने पनि गाई गई नसुनेको होइन। त्यसो गर्नु भएन। जसको घर जग्गा छैन उहाँलाई चाहिँ व्यवस्थित बसोबासको लागि आयोग जिल्ला आयोगले एउटा ठाउँको पहिचान गर्ला भनेको थियो। तर यहाँले जुन सोध्नु हो कसैको घर जानलाई, बाटोको प्लटिङ गर्नलाई, हजुर, बस्ती उठायो भन्नुभयो। अब यति कुरा उठिसकेपछि मैले हेर्नुपर्ने हुन्छ। हजुर। यहाँले जुन प्रश्न सोध्नुभयो त्यो विषयमा चाहिँ मैले थप नबुझिकन अहिले भन्न सक्ने अवस्थामा रहेन। हजुर, अब तपाईँ एक प्रशासनिक प्रमुख पनि हुनुहुन्छ। जब तपाईँ प्रमुख जिल्लाधिकारीको हैसियतमा सिराहामा रहिरहनु भएको छ भने तपाईँले एकचोटि बुझ्नुहुन्छ यो विषयमा? बुझ्ने मात्रै होइन, म त्यसको व्यवस्थापनमा सहयोग पनि गर्छु।
अस्ति मात्रै न्युज 24 यानी कार्यक्रमबाट त्यो कल्याणपुरको 6 मा चाहिँ सडक गरेको राहत बाँडेन भनेर भन्नुभयो। म अचानक सोधिदिनु भयो। भोलिपल्ट मैले त्यो व्यवस्थापन गर्न लगाएँ होइन। कहिलेकाहीँ मिडियाबाट आउने पनि हाम्रो लागि पृष्ठपोषण हुन्छ नहुने भएन। तर अब यही जिल्लामा म सिरियस छु। अब मलाई नभनेर एकैचोटि विभिन्न ठाउँमा भन्दाखेरि अब यसको प्रचार प्रसारले तब समाचारको प्रचार हुनु राम्रै कुरा हो। त्यो भन्दा त यहाँ नियामक निकायलाई पहिला भनिदिएर अनि भएन भने मिडियातिर गइदियो भए राम्रो हुन्थ्यो कि जस्तो पनि लाग्छ मलाई। हजुर, तपाईँलाई चाहिँ सम्बन्धित व्यक्ति तपाईँहरूलाई प्रशासनलाई उजुरी आउनुभन्दा पहिला नै मिडियामा पुग्यो भनेर अलिकति हीनता गुनासो होइन, त्यो जानु ठिकै छ। मिडिया मार्फत मैले थाहा पाएँ भने नि त। हजुर, अब तपाईँकोमा फोन गरेर जानकारी दिनु पनि सकिन्छ भनेको। हजुर सिडिओ साहब, तपाईँकोमा तपाईँको कार्यालयमा यसरी स्थानीय जनप्रतिनिधिहरूको चाहिँ मनोमानी बढ्यो, स्थानीय जनप्रतिनिधिहरूले दादागिरी हिसाबले हामीलाई पीडा दिए भनेर चाहिँ कतिको गुनासो आउने गरेको छ? आउँछ अब यो पनि पक्ष विपक्षको कुरा हुन्छ। त्यो गुनासोको पछाडि पनि विभिन्न स्वार्थहरू लुकेको हुन्छ होइन। हजुर, यहाँ आउने गुनासोमा ठ्याक्कै आफू मात्रै पीडित भयो भन्ने गुनासो चाहिँ गुनासोको एभरेजमा भन्दा मैले कुनै त्यो अध्ययन नगरिकन एउटा अब्जर्भेसनको आधारमा भन्दाखेरि करिब 80% गुनासो चाहिँ आफ्नो पक्ष पोषण गर्नलाई नै आएर आउँछ। जब फ्याक्ट फाइन्डिङ हुन्छ त्यो गुनासो चाहिँ 100% ठिक हुन्छ भन्नु म भन्न सक्दिनँ। त्यो जनरलाइज गर्नु खोजेको होइन मैले। चुरे रेन्जमा चाहिँ बस्तीहरू विस्तार बढाउँदै जाने, एकातिर घर हुन्छ अर्कोतिर अब त्यहाँ घाँस दाउरा गर्ने भन्ने भोग गर्दै जाने अनि भोट ब्याङ्कको रूपमा आउँछ सबैलाई। ती मान्छेहरूलाई नहटाउने भन्ने हुन्छ, मुखले चाहिँ अब हटाउनु पायो भन्ने हुन्छ, व्यवहारले हटाउनु कोही पनि अगाडि जाँदैन। त्यो हुनाले अब यो वन क्षेत्रमा वा सार्वजनिक प्रति ऐलानी जग्गामा चाहिँ बस्नु हुँदैन भनेर मिडियाको पनि योगदान रहनुपर्छ भन्छु म। हजुर, मिडियाले आफ्नो ठाउँबाट सशक्त रूपमा आवाज पनि उठाइरहेको छ, तपाईँहरूसँग सहकार्य पनि गरिरहेको छ। तर त्यहाँ गएर हामीले स्थलगत रूपमा रिपोर्टिङ गरिरहँदाखेरि स्वयं तपाईँलाई मैले प्रश्न गरिरहेको छु, म आफै पनि त्यहाँ उपस्थित थिएँ। त्यहाँ कुनै पनि जङ्गलको क्षेत्रलाई ओगटेर बसेका होइनन् ती चमार समुदाय, ती विपन्न व्यक्तिहरू। यो छुट्टै होला है, मैले यो विषयमा भने होइन नि। फेरि मैले आफू जुन हेरेँ त्यहाँ चाहिँ 3 नम्बर वडाको चुरे रेन्जमा अस्ति डिभिजन वन कार्यालयले 3वटा छाप्रोहरू हटायो। अब त्यो कस्तो खालको हेर्दा मान्छेले घर भत्काइदियो भन्छ। त्यहाँ सेल्टर लिने, अब बिस्तार जाने, घाँस दाउरा गर्ने, पछि घर बनाउने अनि खेतीपाती गर्ने, विस्तार गर्ने। चुरे दोहन हुनुहुँदैन पनि हामी भन्छौँ। चुरे दोहन भएरको लागि संरक्षण गर्नु हुँदैन भन्नेतिर हामी केन्द्रित हुनुपर्छ। यहाँ जुन चमार समुदायको भन्नुभयो म यो कुरा नबुझिकन अहिले यसरी नै भन्न सक्दिनँ। हजुर हुन्छ, तपाईँले यो कुरा विस्तृत रूपमा बुझ्नुहोला र त्यस पछाडि तपाईँ त्यहाँ स्थलगत रूपमा गएर अनुगमन गर्नुहोला र जसले आफ्नो पावर पहुँचको आधारमा त्यही जनताबाट मतदान लिएर त्यही जनतालाई दुःख दिइरहेका छन्, त्यही जनताको बस्ती उजाडिरहेका छन् भने एकचोटि गम्भीर रूपमा मनन गरिदिनुहोला। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। यति बेला हामीसँग सिराहा जिल्लाका सिडिओ साहब जोडिनु भएको थियो, प्रतिभराज कढिल। सिडिओ साहबसँग हामीले चमार समुदायको बस्ती, खासमा देवनाथ शाह जो गोलबजार नगरपालिका सिराहाका मेयर हुनुहुन्छ, उहाँको जमिनसम्म पुर्याउनको लागि, उहाँको खेतसम्म, त्यो फाँटसम्म बाटो पुर्याउनको लागि, जमिनको भाउ बढाउनको लागि र जमिन प्लटिङ गरेर बेच्नको लागि ती चमार समुदाय जो निम्न वर्गीय थिए उनीहरूको बस्ती उजाडेको आरोप लागेको छ। यो सम्बन्धी हामी पछि पनि आगामी श्रृङ्खलामा पनि फलोअप गरिरहनेछौँ। कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। ब्रेकपछि स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगको अर्को नयाँ एउटा श्रृङ्खलामा। आज हामीले कार्यक्रममा विभिन्न विषयहरू उठाइरहेका छौँ र यसै सन्दर्भमा लागौँ अर्को विषयतर्फ। बजारमा खानेतेलको मूल्य छुइ नसक्नु भएको छ। प्रति लिटर 70 देखि 100 रुपैयाँसम्म बढ्दा उपभोक्ताहरू मारमा परेका छन्। कच्चा पदार्थको अभाव र अन्तर्राष्ट्रिय रूपमा नै भएको मूल्य वृद्धिका कारण नेपालमा खानेतेलको मूल्य बढेको तर्क
व्यवसायीहरूको छ। तर नियामक निकायको कमजोरीको कारण पनि बजारमा तेलको मूल्य बेलगाम रूपमा बढेको उपभोक्ताहरूको निष्कर्ष छ। टिभी जर्नलिस्ट कृष्ण कुमारी चौलागाईले तयार पारेको यो रिपोर्ट हेरौँ। कच्चा पदार्थको भाउ बढ्दा मूल्य वृद्धि भएको दाबी। कोरोना महामारीका कारण आर्थिक मन्दी खेपिरहेको अवस्थामा भान्सामा नभई नहुने खाने तेलको मूल्य चर्को रूपमा बढेको छ। कोरोना महामारीले गर्दा अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थको अभाव तथा मूल्य वृद्धि भएको भन्दै नेपालमा खाने तेलमा बेलगाम मूल्य वृद्धि भइरहेको छ। प्रति लिटर 70 देखि 100 रुपैयाँसम्म मूल्य वृद्धि। दैनिक उपभोग्य वस्तु खाने तेलको मूल्य पछिल्लो 3 महिनाको अवधिमा आकाशिएको छ। खाने तेलमा प्रति लिटर 70 देखि 100 रुपैयाँसम्म वृद्धि भएको छ। ब्रान्ड अनुसार लिटरमा 10-12 रुपैयाँ तलमाथि भए पनि सबैजसोको मूल्य बढेको छ। खुद्रा पसलेहरू समेत मारमा। बजारमा पाइने सोयाबिन तेल, सनफ्लावर तेल लगायत सबै प्रकारको तेलको मूल्य बढेको छ। अप्रत्याशित रूपमा बढेको तेलको मूल्यका कारण खुद्रा पसलेहरू समेत मारमा परेका छन्। तेलको भाउ बढेछ, आफूले खानाको भाउ बढाउनु मिलेन, कस्टमरलाई एउटै भाउमा दिनुपर्छ, कसरी बढाउनु खानाको भाउ। अब त्यसले गर्दा अब तेलको भाउ कसरी घटिन्छ भन्ने कुरेर बसिरहेछ। प्रायः जसो हप्तामा बढिरहेछ होइन। अब यसले दैनिक उपभोक्ता वस्तुहरूमा अब यो दैनिक खानेको चिजहरू हो, त्यसले गर्दाखेरि अब ग्राहकहरूलाई पनि अब कस्टमरहरूलाई पनि बडो गाह्रो भइरहेछ। अब आज एक ठाउँ एक भाउ भन्नु, भोलि अर्को भाउ भन्नु, पर्सि अर्को भाउ भन्नु। अब त्यहाँ लेभलमा अब आज 118 छ, भोलि 125 हुन्छ। हामीलाई त धेरै गाह्रो भइरहेछ व्यापार गर्नको लागि। होटल व्यवसायीले गराए होटल सङ्घको ध्यान आकर्षण। तेलको मूल्य बढेकै कारण होटल व्यवसायीको व्यापारमा पनि समस्या उत्पन्न भएको छ। दिनानुदिन खाने तेलको मूल्य बढे तापनि आफूहरूले उही मूल्यमा खाना र खाजा बेच्नु परेको बताउँछन् होटल व्यवसायी। हाम्रो व्यापारमा अहिले धेरै असर परिरहेको छ। तेलको मूल्य वृद्धिले गर्दाखेरि हामीलाई सामानहरू पनि बढाउने बाध्यता भइरहेको छ। त्यसले हाम्रो ग्राहकहरूलाई पनि त्यसले गर्दाखेरि धेरै असर गरिरहेको छ। होटल सङ्घमा समेत होटल व्यवसायीहरूले तेलको मूल्य वृद्धिको विषयमा पटक पटक ध्यान आकर्षण गराए। यसरी नै मूल्य बढ्दै गए होटल व्यवसाय नै बन्द गर्नुपर्ने अवस्था आउन सक्ने व्यवसायीहरू बताउँछन्। विगत केही महिनादेखि खाने तेलको मूल्य अप्रत्याशित रूपमा बढिरहेको भए पनि नियामक निकाय भने मौन छ। आयातित तेलको मात्र मूल्य नबढेर नेपालमा नै उत्पादन भएका कतिपय तेलको समेत मूल्य आकाशिँदा उपभोक्ताहरू मारमा परेका छन्। 170 मा पाइने सूर्यमुखी तेल 220 रुपैयाँ पुग्यो। यसअघि औषधमा प्रति लिटर 170 रुपैयाँ रहेको सूर्यमुखी तेलको मूल्य अहिले 220 रुपैयाँ पुगेको छ। खाने तेलको मात्र नभएर अन्य खाद्यान्नको समेत मूल्य वृद्धि भएको छ। विभागले माग्यो उद्योगीसँग मूल्य वृद्धिको कारण। तेलको मूल्य बढेसँगै उद्योगीहरूसँग वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले तथ्याङ्क समेत मागेको छ। हामीले बुक गरेको छौँ, अर्डर गरेको ठाउँमा अझै महँगो परेको छ। अब अर्को फेर बढ्ने सम्भावना छ भन्नुभएको थियो उहाँहरूले। त्यो कुरो करिब करिब भएको छ। हामीले त्यही कारणले चाहिँ उहाँहरूको नियमित प्रज्ञापन पत्र भनेको भन्सार बिन्दुमा आइपुग्दाखेरि त्यो वस्तुको मूल्य कति थियो, कतिमा ल्याएको हो त्यो वस्तु। प्रज्ञापन पत्र भनेको बाहिरबाट ल्याएको वस्तुको अगाडि बिल। यता उद्योगीहरूले भने उत्पादन गर्न धेरै खर्च लागेकाले तेलको मूल्य बढेको स्पष्टीकरण वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागलाई दिएका छन्। दर्शक महानुभाव, यस विषयमा कुराकानी गर्नको निमित्त यति बेला हामीसँग जोडिनु भएको छ वाणिज्य आपूर्ति उपभोक्ता हित संरक्षण विभागका प्रवक्ता शिवराज सेराई। हामी उहाँसँग कुराकानी गर्नेछौँ। प्रवक्ताज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। अब खाने तेलको मूल्य चरम रूपमा आकाशिएको छ, विभागले चाहिँ के गरिरहेको छ सर? विभागबाट खाने तेलको मूल्य वृद्धि सम्बन्धमा उत्पादक कम्पनीहरूको छाता संगठन हजुर नेपाल वनस्पति घिउ तथा तेल हजुर उत्पादक सङ्घका पदाधिकारीहरूसँग छलफल गर्ने, ती उत्पादन गर्ने उद्योगहरूले आयात गरेको कच्चा पदार्थको विवरणहरू प्रज्ञापन पत्र लगायत उहाँले जारी गरेको म्याक्सिमम रिटेल प्राइस एमआरपीका विषयमा विश्लेषण गर्ने र त्यो अस्वाभाविक र कानुनले तोकेभन्दा फरक प्रकृतिको देखिएमा त्यसलाई कारवाही गर्ने चरणमा कारवाही पनि गरिरहेको छ र अध्ययन पनि गरिरहेको छ, निरन्तर चलिरहेछ।
अब तपाईहरुले प्रक्रियागत रूपमा हामी काम गरिरहेका छौं भनेर बताउनु भएको छ, तर आम उपभोक्ताको तपाईहरुप्रति जहिले पनि के गुनासो रहेको छ भने विभाग अनुगमन गर्छ तर उद्योगीमाथि दबाब पुग्दैन, तेलको बजार भाउ यसरी बढेको छ कि उपभोक्ताको ढाड सेकिएको छ, यसतर्फ ध्यान दिनु भएको छ कि छैन तपाईहरुले? होइन, तपाईले भनेको कुरा हामी पनि एन प्रकारेण उपभोक्ता नै हौं। हजुर, तथापि एउटा सैद्धान्तिक र कानुनी कुरा कानुनमा भएको व्यवस्थाका बारेमा हामी सबै जानकार हुन चाहिँ आवश्यक छ। हजुर, हामीले कुनै पनि वस्तुको खाने तेल अथवा अन्य कुनै को पनि विभागले चाहिँ त्यसको दर रेट यति हुन्छ, यतिमा बेच भनेर भन्न सक्ने अवस्था चाहिँ कानुनी रूपमा हुँदैन। त्यस कारणले उसको लागतलाई हामीले केलाउने हो। त्यो लागत र निर्धारण गरेको मूल्य चाहिँ के कस्तो सम्बन्ध छ, कानुन तोकेभन्दा फरक बढी नाफा खाएको छ कि त्यहाँ अन्य किसिमका उसका खर्च शीर्षकहरू जोडिएका छन् कि छैनन्, त्यो कुराहरू हेर्ने हो। यो खुला बजार र उदार अर्थव्यवस्थामा प्रतिस्पर्धी बजार यो अर्थशास्त्रीय नियम चाहिँ मूल्य निर्धारणमा आकर्षित हुन्छ भन्ने कुरा हामी सबैले बुझ्न आवश्यक छ। हामीले मात्र हेर्ने उनीहरूले निर्धारण गरेको एमआरपी र निर्धारण गरे अनुसार चाहिँ काम कारबाही भइरहेको छ कि छैन बजारमा, त्यो कुरा चाहिँ विभागले हेर्ने हो। बजारमा एक किसिम कस्तो हो भने वाणिज्य विभागले गएर मूल्य घटाइदिनु पर्यो भन्ने कुरो चाहिँ, तथापि मैले अघि भने हामी पनि सस्तोमा पाए त उपभोक्ता नै हो नि। त्यो अवस्था चाहिँ अलिकति आम रूपमा तपाईँको सञ्चार माध्यमबाट सही सन्देश र कानुनमा भएको व्यवस्था र मौजूदा अवस्थाका बारेमा जानकारी हुन आवश्यक देख्छु म। अब यही तपाईले बताइरहँदाखेरि विभागले आफ्नो क्षेत्र अधिकारभित्र परेको कुरा पनि त राम्रोसँग गर्न नसकिरहेको भन्ने पनि त तपाईहरुप्रति गुनासो छ नि? कुन कुरा हेरेको छ वाणिज्य विभागले र त्यो सङ्कलित गर्न खोज्नुभयो? हामीले अलिकति यो अहिले अब यो पछिल्लो समय बढेको तेलको कुरा गरौँ सर। त्यो जानकारी गराउन चाहन्छु भने पहिलो पटक 2072 सालको संविधानले उपभोक्ता संरक्षणको विषयलाई मौलिक हकको रूपमा व्यवस्था गरिसकेपछि त्यही मौलिक हकलाई कार्यान्वयन गर्ने सन्दर्भमा 75 सालमा नयाँ ऐन आएको हो। यो ऐनले चाहिँ उपभोक्ता संरक्षणका सन्दर्भमा ज्यादै ठुलो फड्को मारेको छ। यहाँ भएका व्यवस्थाहरूको बारेमा एउटा चाहिँ तपाईँले भनेको कुरो के चाहिँ सत्य हो भने ऐन नियम र कानुनमा भएका व्यवस्थाहरूको बारेमा पर्याप्त एडभोकेसी हुन सकिरहेको छैन। एडभोकेसी गर्ने जिम्मेवारी कसको? हाम्रा संवैधानिक र कानुनी व्यवस्थाहरू र अहिले विश्वमा प्रचलित शासकीय मान्यताको आधारमा हेर्ने हो भने राज्य सञ्चालन चाहिँ समन्वय र सहकारिताको सिद्धान्त अनुसार सञ्चालन हुनुपर्छ। त्यसमा तपाईँ मिडियाकर्मीहरू त्यो उपभोक्ता संरक्षण सम्बन्धी उपभोक्ता कर्मीहरू र तिनका संस्थाहरू र सरकार र निजी क्षेत्र समेत चाहिँ जिम्मेवार र उत्तरदायी हुनुपर्ने छ। उनीहरू पनि शासन सञ्चालनका चाहिँ पात्रहरू हुन्। त्यस कारणले त्यो सबैको आफ्नो जिम्मेवारी र दायित्व वहन गर्नुपर्छ। मैले यो कुरा किन भनिरहेको छु भने यो उपभोक्ता शिक्षाका बारेमा अधिकार कर्मीहरू र मिडिया क्षेत्र त्यसपछि गएर नागरिक समाजको खबरदारी यो सबै आवश्यक छ। नयाँ ऐन छ, नयाँ प्रोभिजन छ। यस विषयमा वाणिज्य विभागले बजार अनुगमन गर्दाखेरि पहिलोपटक नेपालका अन्य सबै कानुनी व्यवस्थाहरूमा फिल्डमै स्थलगत रूपमा त्यहीँ पुगेको निरीक्षण अधिकारीले कारबाही गर्ने व्यवस्था कमै विषयहरूमा छन्। यो उपभोक्ता संरक्षण ऐनमा छ। यो ढङ्गबाट भइरहेका कामहरूको प्रचार कम र अब हुन नसकेका सानोतिनो कमजोरीहरूलाई उहाब गर्ने कुराहरू पनि भइरहेछन्। यसमा हामी सबै चाहिँ सुधारिनुपर्ने आवश्यक छ। हजुर, अब यो बढेको तेलको मूल्य घट्ने सम्भावना छ कि छैन तत्कालीन रूपमा? म आम मिडियाकर्मी तपाईँहरू जस्तो साथीहरू र यो क्षेत्रमा काम गर्ने सबै तह तौका र वर्ग क्षेत्रलाई अनुरोध गर्न चाहन्छु, हामी सतही रूपमा चाहिँ विश्लेषण गर्ने र टिका टिप्पणी गर्ने र अरूका काम कारबाहीहरूमा मात्रै प्रश्न गर्ने गर्दछौँ। तपाईँ हामीले अन्तर्राष्ट्रियमा हामी त आयातमुखी हो भन्ने कुरो त हामी सबैलाई थाहा छ। हामी आफै उत्पादन गर्छ। हामी चाहिँ तेलको लागि चाहिने कच्चा पदार्थ उत्पादन गर्न नसक्ने, उहाँबाट चाहिँ ज्यादै नोमिनल रूपमा मात्रै प्रशोधन गरेर हामी बजारमा पठाउनु पर्ने अवस्था छ। हाम्रो औद्योगिक उत्पादनका चरण पनि ज्यादै कम छन्। त्यस कारणले तपाईँ हामीले पनि इन्टरनेसनल मार्केट एनालाइसिस गर्न सक्छौँ नि। अहिले त तपाईँ हामीलाई अध्ययन अनुसन्धान गर्नलाई बुझ्नलाई त कुनै समस्या छैन नि। सञ्चार माध्यम यो कच्चा पदार्थको कारणले नै गर्दा सर
यो कच्चा पदार्थको कारणले गर्दाखेरि नै अहिले तेलको भाउ बढेको हो भनेर यो आकलन गरे पनि यो सत्य यही हो? अहिले यस्तो छ, तपाईँको हाम्रो मुख्य कच्चा पदार्थ बाहिरबाट ल्याउनु पर्ने, यहाँ चाहिँ प्रशोधन र उसका प्रशासनिक खर्चहरू र कानुन सङ्गत ढङ्गको मुनाफा उसले नाफा लिन पाउने सबै खर्चहरू, ढुवानी खर्चहरू जोड्ने सम्मको हुन्छ। त्यस कारणले मेजर कच्चा पदार्थ चाहिँ बाहिरबाट ल्याउनु भएनाले त्यसको सबैभन्दा ठुलो भार हुन्छ। त्यस कारणले अहिले हामीले हेर्दाखेरि उनीहरूसँग पनि प्राप्त, उनीहरू भन्नाले उत्पादककर्ताहरू उद्योगीहरूबाट पनि त्यही किसिमको सूचनाहरू भयो र हामीले त्यसलाई क्रस गरेर चेक गर्दाखेरि पनि इन्टरनेसनल मार्केटमै कोभिड लगायतका कारणले अलिकति विश्व बजारको इकोनोमी चाहिँ हलचल छ र सबै कुराहरू महँगो हुँदै गइरहेछ। तथापि हामीले शिवराज सर, जस्तो अब यति बेला तेल मात्र होइन, यो खाने तेलको सन्दर्भ भएर तपाईँलाई हामीले जोड्यौँ यही विषयमा पेरिफेरीमा कुराकानी गर्नको लागि। तर हरेक कुरा, खाद्य पदार्थ होस्, तरकारी होस्, फलफुल होस्, सबैको भाउ त चुलिएको छ नि त। यो त बजार बेलगाम छ अथवा के छ? बेलगाम म भन्दिनँ। जस्तै तपाईँले तरकारीको लिनुभयो, यति बेला चाहिँ यो विगतदेखिको टेन्डेन्सी अलिकति तपाईँहरूले यो सम्बन्धित बिट हेर्ने साथीहरूले पनि एनालाइसिस गर्नुभयो भने थाहा पाउनुहुन्छ कि यो अहिले चाहिँ चैत वैशाखमा अलिकति हाम्रो मुलुकको कृषिमा आधारित चाहिँ अर्थव्यवस्था पनि हो केही हदसम्म। कृषिजन्य उत्पादनहरूमा चाहिँ हाम्रो सिँचाइ लगायतका सुविधाहरूको अभावका कारणले यो मौसम चाहिँ हाम्रो अलिकति कृषि उपजमा चाहिँ समस्या आउने समय पनि हो र यही बेलामा अर्थशास्त्रीय नियमअनुसार माग र आपूर्ति को अलिकति सन्तुलन बिग्रिने बित्तिकै मूल्य बढ्ने कुरा हो। तथापि हामी त्यसलाई मूल्य स्थिरीकरणतर्फ चाहिँ पहल गरिरहेछौँ, सरकारसँग छलफल गर्ने र सामाजिक उत्तरदायित्व र उनीहरूको मूल्य को विषयमा चाहिँ अलिकति वस्तुगत आधारहरूमा हामीले हेरिरहेका छौँ। हामी यो मूल्य बढ्न नदिनलाई के गर्न सकिन्छ, हामी अन्तर्निकाय समन्वय गरेर आफ्नो जिम्मेवारी समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सेडाई सर। यहाँलाई पनि धन्यवाद। विभागले सशक्त रूपमा यो विषयमा अनुगमन गरोस्, त्यस पछाडि विभागले आफ्नो क्षेत्र अधिकारभित्र रहेको कुराहरू मात्र गर्यो भने पनि कम्तीमा बजार भाउ केही समय अथवा केही हदसम्म, केही प्रतिशतसम्म समायोजन हुन्छ कि भन्ने आम सर्वसाधारणको अपेक्षा रहेको छ। अब लागौँ अर्को विषयतर्फ। धानका लागि उर्वर मानिने झापावासीका लागि शास्तिको पाटो बन्दै आएको हात्ती आतंक भारतको असम लगायतका क्षेत्रबाट हरेक समय आइरहने र झापाको जंगललाई नै बसोबासको थलो बनाउँदै आएको रैथाने जंगली हात्तीको आक्रमणबाट धेरै झापावासीले ज्यान गुमाइसकेका छन्। हात्तीको आक्रमण यतिमा मात्र सीमित छैन, कतिको घरबाट उजाड पारिदिने गरेको छ भने अन्नबालीको नाशको त कुरै नगरौँ। यही हात्ती आतंक बढ्दै जाँदा चुनावको समयमा हरेक दलका नेताहरूले चुनावी नारा पनि लगाउने गरेका छन्। हात्ती नियन्त्रण, तर न झापामा हात्तीको आतंक नियन्त्रणमा आउन सक्यो, न त त्यही हात्तीलाई देखाएर चुनाव जित्ने नेताहरूले नै गाउँलाई फर्केर अनुहार देखाए। चुनाव जित्ने आधार नै बनेको हात्ती आतंकले झापावासीले चैनसँग निदाउन नपाएको भने वर्षौं भइसक्यो। स्थानीयको गुनासोको आधारमा तयार पारिएको यो रिपोर्ट हेरौँ। हरेक चुनावमा नेताहरूको नारा बन्छ हात्ती नियन्त्रण। झापाका बहुसंख्यक बासिन्दा जंगली हात्तीको समस्याबाट पिरोलिएका कारण हरेक चुनावमा मतदाता फकाउन हात्ती नियन्त्रण मुख्य मुद्दा बन्ने गरेको छ। तर अहिले दैनिक जसो हात्तीसँग ज्यानको बाजी लगाएर लडिरहँदा समेत न सरकारको ध्यान गएको छ न त जनप्रतिनिधिको नै। विगतका चुनावमा नेताहरूको चुनाव जित्ने आधार नै बनेको थियो हात्ती नियन्त्रणको नारा। तर अहिले धेरै स्थानहरूमा स्थानीय जनताको न रातमा निन्द्रा छ न त दिनमा भोक नै। कोही घेराबार मात्रै गर्ने अनि छोड्ने भयो भने त त्यो पनि हात्तीले साधारण त त्यही पोलमै किचेर लडाइदिने र त्यहीँबाट प्रवेश गर्ने गाउँतिर त्यस्तो अवस्था चाहिँ छ। साँझ पर्ने बित्तिकै गाउँ पस्छन् जंगली हात्तीको बथान। झापाको बाहुनडाँगी, बुद्धशान्ति, टुवातुबारी, चाराली, धाइजन साथै दक्षिणी भेग आसपास बसोबास गर्ने स्थानीयवासी त्रासपूर्ण जीवन जिउन बाध्य छन्। दिनभरि सामुदायिक वन क्षेत्रभित्र बस्ने र साँझ पर्ने बित्तिकै गाउँ पसेर वितण्डा नै मचाउने गर्छन् जंगली हात्तीहरूले। पटक पटक सरकारसँग गुहार मागे तर सुनवाई कतैबाट भएन। हात्तीले हामीलाई एकदम त्रासमा
पारेको छ, एकदम भयभीत पारेको छ। अब यो समस्यालाई सम्बन्धित निकायले चाहिँ विशेष पहल गरेर यो समस्या सावधानतर्फ जान चाहिँ एकदम उहाँहरूले चाहिँ हामीले ठुलो सहयोग गर्नुपर्छ, नभए हाम्रो यहाँ खैरात बाँच्ने पनि खैरात छैन। घर वरिपरि करेन्टको तारबार, स्थानीयवासी प्रत्येकले घर वरिपरि करेन्ट सहितको तारबार लगाए पनि हात्ती छेक्न सकेका छैनन्। सरकारले तत्काल यस विषयमा पहल नगरे उनीहरूको उठीबास लाग्ने अवस्था छ। परबाट आउँदा के रहेछ भन्ने उसले देख्दो रहेछ र बा यहाँ केही मलाई पार्ने पो हुन् कि भन्ने हिसाब किताब केही भाग्ने, तर पनि कति बाठो रहेछ भने अब अलिक खुल्ला ठाउँ यस्तो छ भने यसलाई हिर्काउने, उसले हिर्काएर यसलाई छिनाउने अनि आइजाने बहुत प्रसिद्ध एकदम ज्यान जोखिम। बडा अचम्म भएको छ। अब मान्छे आउँदा ठाडै मान्छेलाई खेद्ने, नभाग्ने, आज पनि पराएर दापार सबै भत्काएको छ। अनि यो हाम्रो घेराबेरा पनि भत्काइराखेको छ। हात्ती आक्रमणबाट 10 वर्षमा 44 जनाले गुमाए ज्यान। घरमा भण्डार गरेर राखेकोदेखि बारीमा फलेको अन्न समेत सखाप पार्दै आएको हात्तीले पछिल्लो 10 वर्षमा मात्रै झापामा 44 जनाको ज्यान लिइसकेको छ। हात्तीको आक्रमणबाट मृत्यु भएका र घाइतेका लागि अघिल्लो आर्थिक वर्षमा 62,12,395 रुपियाँ राहत रकम र यस आर्थिक वर्षको पुस अन्तिमसम्ममा 10,18,000 रुपियाँ वितरण गरिएको छ। रैथाने हात्ती नियन्त्रण गर्ने प्रयास जारी। जिल्लाका विभिन्न क्षेत्रमा जङ्गली हात्तीको समस्या बेकराल रहेको भन्दै ती रैथाने हात्तीको आक्रमण नियन्त्रण गर्न डिभिजन वन कार्यालय झापा लागि परेको छ। झापा जिल्लाको विभिन्न क्षेत्रमा वन क्षेत्र आउँदै राति चाहिँ आहाराको खोजीमा गाउँ बस्तीमा प्रवेश गरेर जनताको बाली नाली र घरकोट समेत क्षति पुर्याउने गरेको छ। यसमा चाहिँ डिभिजन वन कार्यालयले एउटा टोली छ, जुन हात्ती नियन्त्रणका लागि एउटा गाडी पनि छ। रातभरि ड्युटी जहाँ जहाँ सूचनाहरू आउँछ त्यस ठाउँमा चाहिँ नियमित तरिकाले रातभरि हाम्रो स्टाफहरू गरेर केही हदसम्म नियन्त्रणको प्रयास भइरहेको छ हैन। 3 दशक बितिसक्यो हात्ती आतंकको श्रृङ्खला। 3 दशक अघि उत्तरी झापाको सीमावर्ती बाहुनडाँगीमा सुरु भएको हात्ती आतंक अहिले पुरै झापाभर फैलिएको छ। भारतको पश्चिम बङ्गाल स्थित सुकुना नेसनल पार्क, भारत आसामको कोक्राझारबाट हरेक वर्ष 100 भन्दा बढी जङ्गली हात्तीको बथान बाहुनडाँगीबाट नेपाल पस्छन्। झापाकै स्थानीय जङ्गलमा समेत 13वटा रैथाने हात्ती भेटिएका छन्। मानव हात्ती द्वन्द्व न्यून गर्न करिडोर बनाइँदै झापामा सरकारी लगानीमा 152 किलोमिटर लामो हात्ती करिडोर निर्माण भइरहेको छ। तर जङ्गली हात्तीहरूले वर्षौंदेखि आफूहरूले निर्धारण गरेको बाटो प्रयोग गर्ने गरेका छन्। दर्शक महानुभाव, सबैभन्दा महत्त्वपूर्ण कुरा के रहेको छ भने यो झापामा भएको हात्ती आतंकलाई लिएर अघिल्लो आर्थिक वर्षमा मात्र 62,12,395 राहत रकम, यस आर्थिक वर्षको पुस मसान्तसम्ममा 10,18,000 वितरण गर्नु परेको छ। यति धेरै धनराशि त्यहाँका स्थानीयहरूलाई क्षतिपूर्ति दिनुपर्नेको छ जो हात्तीको आतंकबाट घाइते भएकाहरूलाई। यति बेला हामीसँग यस विषयमा कुराकानी गर्नको निमित्त टेलिफोन सम्पर्कमा जोडिनु भएको छ डिभिजन वन कार्यालय झापाका प्रमुख युवराज मास्के। हामी उहाँसँग यो विषयमा कुराकानी गर्नेछौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। अब यो हात्ती आतंक झापामा बढिरहेको छ। खासमा अब हामीले हेर्दाखेरि पनि ठुलो धनराशि चाहिँ त्यहाँ घाइते भएका हात्ती आतंकबाट पीडित भएकाहरूलाई क्षतिपूर्ति दिनुपर्ने रहेछ राज्यको कोषबाट नै। तर यो नियन्त्रणमा आउन नसकेको कारण चाहिँ के हो सर? अब एक त अब त्यहाँको रैथाने हात्तीहरू छन्, यो 13वटा जति हात्तीहरू, त्यो 13वटा रैथाने हात्तीहरू चाहिँ अब एक त वन जङ्गलको वासस्थानको कमी पनि छ होइन। हजुर, जम्मा झापामा 11% मात्रै वन जङ्गल बाँकी रहेको छ। ती जङ्गली हात्तीहरू चाहिँ त्यही वरिपरि नै घुम्छन् र एक त जङ्गलमा अर्को एक त वासस्थानको कमी, अर्को चाहिँ खानाको कमी छ। हजुर, त्यसै कारणले पनि उनीहरूले घरको भएको बाली नालीहरू नष्ट गरिरहेको। हजुर, त्यो चाहिँ देखिन्छ। हजुर, अब यो झापावासीको लागि तपाईँले बताए जस्तो रैथाने हात्ती, त्यस पछाडि आरक्षणबाट आएका हात्तीहरू कुनै पनि नौलो कुरा भएन। हजुर, हजुर, यी रैथाने हात्तीहरू त्यहाँ आएर उपद्रव गर्नु, त्यहाँ बस्ती उजाड बनाइदिनु,
यो नौलो कुरा भएन। तर यो विगत 30 वर्षदेखिको समस्या हो। सरकारले हात्ती नियन्त्रणमा किन कुनै योजना ल्याउन सकेन भनेर स्थानीयहरूले गुनासो गर्छन्। हात्ती नियन्त्रण भनेर त अब हात्तीलाई नियन्त्रण गर्न सकिँदैन होइन। हजुर, जङ्गली हात्तीहरू हुन्। उनीहरूको त्यो पहिलादेखि नै केही वासस्थानको लागि चाहिँ भएका क्षेत्रहरू कम नै भएको छ। हजुर, यिनीहरूले अब एउटा अलिकति ठुलो चाक्ला वन क्षेत्र भनेको अब जलथल एरिया हो। हजुर, नत्र भने यिनीहरू बाहुनडाङ्गी हुँदै वितरण गर्दै हिँड्छन्। अब यिनीहरूको म्यानेजमेन्टको लागि चाहिँ अब खानाको व्यवस्थाको लागि यिनीहरूले रुचाउने खान वस्तुहरू पनि जङ्गलमा लगाउने प्रयास विगतदेखि नै भएको हो होइन। हजुर, र उनीहरूलाई जङ्गलभित्रै कन्फाइन गर्न पनि र उता इन्डियाबाट आउने जङ्गली हात्तीहरूलाई चाहिँ सोलर फेन्सिङबाट केही कन्ट्रोल भएको छ। हजुर, तर यी पहिलाको हेरिकन चाहिँ उता आसामतिरबाट आउने जुन हात्तीहरू चाहिँ चाहिँ बिमार के अरे विपद समस्या चाहिँ कन्ट्रोल भएको छ। तर अब यी 13 हात्तीहरू चाहिँ यी भएकाले विगतको भन्दा चाहिँ अलिक कम भएको चाहिँ छ नोक्सानी चाहिँ। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सर। तपाईहरूले आफ्नो तर्फबाट पनि यो समस्यालाई निराकरण गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। एकदम धन्यवाद। धन्यवाद। यति बेला हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो हात्ती आतंकको कारण आजित बनेका स्थानीयहरूले गुनासो गरिसके पछाडि हामीले यो रिपोर्ट प्रसारण गरेका थियौँ। हामीसँग हुनुहुन्थ्यो युवराज मास्के जो डिभिजन 1 कार्यालय झापाका प्रमुख हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गर्यौँ। कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला र हाम्रो टोल फ्री नम्बर जुन नम्बरहरू तपाईँहरूको लागि सदा खुल्ला रहनेछन् यी नम्बरहरूमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। 1660 011 2424 र 98 015 72424 र 98 84 011 037 मा कल गर्न सक्नुहुनेछ। र देश तथा विदेशमा हुनुहुन्छ इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने तपाईहरू हामीसँग विभिन्न हाम्रो सोशल प्लेटफर्मबाट पनि जोडिन सक्नुहुनेछ। भाइबर, व्हाट्सएप र त्यसै गरी हाम्रो अफिसियल फेसबुक पेज र युट्युबबाट पनि तपाईहरू जोडिन सक्नुहुनेछ। तपाईलाई अनुकूल पर्छ नेपालभित्रै हुनुहुन्छ काठमाडौँ उपत्यकामा हुनुहुन्छ भने हाम्रो कार्यालय पानी पोखरी काठमाडौँमा आएर प्रत्यक्ष रूपमा तपाईको समस्या गुनासो हामी सामु राख्न सक्नुहुनेछ। कार्यक्रम सीधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्दछु। नमस्ते।